अघिल्लो एपिसोडमा हामीले संविधान संशोधन र त्यसमा दलहरूका चुनौती र स्वार्थबारे बहस गर्यौँ। आजको एपिसोडमा हामी त्यसको विकल्पमा बहसमा आएको विषय प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयलाई जोड्दैछौँ। आजको तथ्य तवासमा यसै विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। तपाईँहरूको यदि साँच्चै हिम्मत र देश बनाउने उद्देश्य छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुहोस्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने मात्रै भ्रष्टाचारलाई रोक्ने र देशमा स्थायित्व र विकासलाई गति दिन सकिन्छ। देशलाई यो हालतमा पुर्याउने को? नेता युवा जति विदेश पठाउने को? नेता अनि देशका सबै संयन्त्र बिगार्ने पनि नेता? यो आम जनताले तपाईँले पनि दिने जवाफ हो, तर यसैमा नेताले दिने जवाफ के होला? निसङ्कोच यो सबै समस्याको जड नै संविधान र हाम्रा विद्यमान कानुन हुन्, र यही बहसमा अटाउने शासकीय प्रणाली बारेको एक विषय हो प्रत्यक्ष निर्वाचित कार्यकारी। यस्तो कार्यकारी व्यक्ति प्रधानमन्त्री हुने वा राष्ट्रपति, यसबारे म एकछिनमा चर्चा गर्ने नै छु। तर त्योभन्दा अगाडि किन बहस छेडिएको छ पहिला यसबारे बुझौँ। अहिले यो मुद्दाको मुख्य वकालतकर्ता नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बनेका छन्। चुनाव ताका समय चितवनका जनताले ब्यालेट मार्फत बढार्ने डर पालेर गोर्खा हानिएका प्रचण्डले बाबुराम भट्टराईको बलमा चुनाव जितेर डेढ वर्ष प्रधानमन्त्रीको रूपमा सिंहदरबारमा शासन गरे। अहिले तिनै प्रचण्ड सिंहदरबारबाट खुमलटार सरेपछि देशका सबै जनताको समर्थन एक व्यक्तिलाई दिएर कार्यकारी बनाउनुपर्ने मुद्दाको वकालत गरिरहेका छन्। अर्थात् काङ्ग्रेस र एमाले संविधान संशोधनको एजेन्डाले उठाएर अगाडि बढेपछि कार्यकारी व्यवस्थाबारे पनि संशोधनमा हटाउनुपर्ने उनको राय छ। सबैभन्दा पहिले त प्रत्यक्ष निर्वाचित शासकीय प्रणालीबारे बुझ्न आवश्यक हुन्छ। अहिले हाम्रो देशमा प्रधानमन्त्री संसद मार्फत सांसदले चुन्छन्। प्रत्यक्ष निर्वाचित व्यवस्थामा जनताले आफूलाई मन लागेको नेता सोझै चुन्न पाउनेछन् र प्रधानमन्त्री बनाउन सक्नेछन्। अर्थात् एकछिनका लागि मानौँ, राम श्याम हरि जोसुकै पनि प्रधानमन्त्री बन्न चाहे भने अहिलेको व्यवस्थामा उनीहरूले संसदीय निर्वाचन जित्नुपर्छ र संसदमा बहुमत भए मात्रै प्रधानमन्त्री बन्न सक्छन्। तर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्थामा जनताले सोझै उनीहरूलाई नै भोट हाल्ने सुविधा हुनेछ। यहाँ सांसद सङ्ख्याले मद्दत नगरी जनताको सङ्ख्याले सहयोग गर्छ। अर्थात् यो प्रतिनिधिमूलक व्यवस्था होइन। प्रत्यक्ष निर्वाचित शासकीय प्रणाली भन्ने बित्तिकै राष्ट्रपति वा प्रधानमन्त्री भन्ने प्रश्नको जिज्ञासा आउन सक्छ। त्यसभन्दा पहिले कुन दलले के चाहन्छन् त्यो हेरौँ। काङ्ग्रेस, संसदको सबैभन्दा ठुलो दल काङ्ग्रेस भने यो प्रणालीतर्फ जान इच्छुक छैन। एमाले पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहन्छ। पहिलो संविधान सभाको निर्वाचनका बेला चलेको बहसमा पनि एमाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीकै पक्षमा उभिएको थियो। अनि माओवादी, अहिले यो प्रणालीबारे सबैभन्दा बढी वकालत गरिरहेको पार्टी यदि कोही छ भने त्यो माओवादी नै हो। उसले शान्ति प्रक्रियामा आएदेखि नै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको बहसमा वकालत गर्दै आएको छ। हालैका विभिन्न आन्तरिक बैठकहरूमा पनि यो विषयले महत्त्वपूर्ण स्थान पाएको छ। राष्ट्रपा 2079 संसदीय निर्वाचनबाट आफ्नो यात्रा प्रारम्भ गरेको राष्ट्रिय स्वतन्त्र पार्टी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहन्छ। राप्रपा, राजतन्त्रको वकालत गर्ने राप्रपा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र अभिभावकीय भूमिकामा राजा चाहन्छ। जनमत पार्टी पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा उभिएको छ। नागरिक उन्मुक्ति, रेशम चौधरी संस्थापक रहेको नाउपा अर्थात् नागरिक उन्मुक्ति पार्टी पनि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीकै पक्षमा छ। के अहिले मात्रै यो बहस चर्किएको हो त? होइन, करिब 2 दशक अघिदेखि यो विषय चर्चामा छ, तर चर्चामै सीमित छ। माओवादी जङ्गलबाट शान्तिपूर्ण राजनीतिमा आइसकेपछि 2064 चैत 28 गते पहिलो संविधान सभाको निर्वाचन भयो। त्यसबेला कस्तो शासकीय स्वरूप रहने भन्ने बारे निकै बहस चल्यो। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिकै एजेन्डामा थियो माओवादी, किनभने त्यति बेला नेपाली जनताको नजरमा प्रचण्ड नै हिरो थिए। काङ्ग्रेस बाहेकका प्रायः सबैजसो ठुला दलहरू प्रत्यक्ष निर्वाचित कार्यकारीका पक्षमा देखिए। काङ्ग्रेस भने आलङ्कारिक राष्ट्रपति र संसदबाट निर्वाचित प्रधानमन्त्रीको पक्षमा थियो, जुन अहिले पनि छ।
संविधान सभाको पहिलो बैठकले नेपाललाई राजतन्त्रबाट गणतान्त्रिक राज्यका रूपमा परिभाषित गर्यो। संविधान सभालाई नेपालको नयाँ संविधान लेख्ने जिम्मेवारी दियो। तर माओवादीभित्र देखिएको पुष्पकमल दाहाल, मोहन वैद्य, बाबुराम भट्टराई बीचको जुन अन्तर्विरोध तथा काङ्ग्रेस एमाले लगायतका दलहरूको आफ्नो स्वार्थका कारण पहिलो संविधान सभाले संविधान दिन सकेन। फलत संविधान सभाले संविधान निर्माण गर्न नसकेपछि भङ्ग गरिएको थियो। त्यसबेला संविधान सभाले संविधान निर्माण गर्न नसकेपछि कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचितबाट चुनिनुपर्छ भन्ने आवाज पनि सेलाउँदै गयो। संविधान निर्माण गर्नु नै त्यो समयको प्रमुख राजनीतिक कार्यभार भएकाले पहिलो संविधान सभाले संविधान बनाउन नसकेपछि 2070 सालमा संविधान सभाको दोस्रो निर्वाचन भयो। यो बेला चुनावकै नाममा ठूलो धनराशि पनि खर्च भयो। तर जति पटक निर्वाचन भयो त्यति नै पटक प्रत्यक्ष निर्वाचित कार्यकारीको मागले प्रशस्तै ठाउँ पायो। माओवादीले यो आवाज उठाउन छाडेन। तर दोस्रो संविधान सभामा माओवादी कमजोर हैसियतमा खुम्चिएपछि उसको आवाजले मात्रै दाल नगल्ने पक्का भयो। फलत काङ्ग्रेस एमालेको बाटोमा देश चल्न थाल्यो। पहिलो संविधान सभामा मुख्य विवाद देखिएका विषयमा समाधान खोज्न डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा संवैधानिक विवाद तथा संवाद समिति गठन गरियो। तर प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा संविधानले स्वीकारेन र 2072 असोज 3 संसदबाटै प्रधानमन्त्री छान्ने व्यवस्थासहितको संविधान जारी भयो। त्यसबेला माओवादीले यो व्यवस्थाको पक्षमा नोट अफ डिसेन्ट नै लेखेको थियो। मधेस केन्द्रित दलहरूले पनि फरक एजेन्डा लिएर विद्रोह सुरु गरे। समग्रतामा भन्दा माओवादीको शक्ति क्षयीकरण हुँदै गएका कारण राष्ट्रपतीय प्रणाली कायम गर्ने माओवादीको सपना पुरा हुन सकेन। संविधान बनेपछि ओझेलमा फेरि बहस। 2074 साझा घोषणापत्र बनाएरै एमाले र माओवादी चुनावमा होमिए। उनीहरूको लिखित सम्झौता शासकीय स्वरूप परिवर्तनको विषय त थिएन, तर प्रचण्ड भने स्थायित्वका लागि शासकीय स्वरूपमा परिवर्तन हुने बताउँदै हिँडे। उनीहरूले चुनावमा करिब 2/3 बहुमत पनि ल्याए। तर त्यति बेला प्रचण्ड र ओलीका आफ्नै स्वार्थ पुरा हुन नसकेका कारण यो एजेन्डा निष्कर्षमा पुग्ने कुरै थिएन। अहिले उनै प्रचण्ड 9 प्रतिपक्षमा पुगेका छन् र नेताहरू भन्दैछन् अब प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय व्यवस्थामा जानुपर्छ। र नयाँ भनेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो दस्तावेजमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा उठाएपछि फेरि यो विषय जागे जस्तो भए पनि सेलायो। फेरि एमाले काङ्ग्रेस मिलेर संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएपछि यो विषय बहसमा आएको छ। कहाँ कहाँ छ प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था? नेपालमा यो प्रणालीबारे बहस हुन थालेपछि विश्वका कुन देशले चाहिँ यो व्यवस्थाको अभ्यास गरेका छन् त भन्ने चासो स्वाभाविक हो र त्यो देशको अवस्थालाई हामीसँग दाज्ने प्रयास पनि गर्नेछु। अहिले विश्वका 15 देशमा प्रत्यक्ष निर्वाचनबाट जनताले देशको कार्यकारीलाई निर्वाचित गराउँछन्। बुल्गेरिया, कोस्टारिका, चेक रिपब्लिक, फिनल्यान्ड, आइसल्यान्ड, आयरल्यान्ड, बोस्निया, माल्डोभा, मोन्टेनेग्रो, हर्जगोभिना, उत्तरी मेसोडिनिया, पोल्यान्ड, सर्बिया, सिङ्गापुर, स्लोभाकिया र स्लोभानियामा प्रत्यक्ष राष्ट्रपति निर्वाचित हुन्छन्। तीमध्ये सिङ्गापुर विकास, समृद्धि र प्रगतिको दृष्टिमा माथि नै छ। प्रचुर पर्यटकीय सम्भावना भएका फिनल्यान्ड, आइसल्यान्ड लगायतका देशहरू समृद्धिको बाटोमा तीव्र गतिमै छन्। अन्य देशहरूमा भने विकासको गति खासै तीव्र छैन। नेपालसहित करिब 3 देशमा अप्रत्यक्ष रूपमा राष्ट्रपति चुनिन्छन्। अहिलेसम्म भारत, जर्मनी लगायतका देश समृद्ध र स्थिर नै छन्। फाइदा र बेफाइदा। यो प्रणालीले जनतालाई संसदीय व्यवस्थाभन्दा बढी शक्तिवान बनाउँछ भन्ने धारणा यसको पक्षधरहरूले राख्छन्। कुनै पनि देशको सन्दर्भमा प्रमुख कार्यकारी चाहे राष्ट्रपति होस् या प्रधानमन्त्री नै प्रत्यक्ष निर्वाचनबाट चुनिने हो भने जनताले सिधै भोट दिन्छन्। मन परेको मान्छेलाई देशको भविष्य सुम्पिन्छन् र मन नपरेकालाई बाइपास। अहिले नेपालमा जसरी बुढ्यौली नेताहरूको सङ्ख्या देखाएर राज गरिरहेका छन्, यस्तो मन परी यो व्यवस्था आए गर्न पाउँदैनन्। एमाले अध्यक्ष केपी शर्मा ओलीकै कुरा गरौँ न। ओलीले एमालेको नेतृत्व आफ्नै हातमा राख्नका लागि विधान नै संशोधन गरेर अध्यक्षमा निरन्तरता दिइरहेका छन्। उनको भोग भनेको सत्ताको कुर्सीमा पुग्नु हो, किनकि प्रधानमन्त्री बन्न
पार्टी अध्यक्ष नै संसदीय दलको नेता बन्ने परिपाटी हो। तर प्रत्यक्ष निर्वाचनबाट कार्यकारी प्रमुख चुनिने हो भने यस्तो प्रवृत्तिको अन्त्य हुनेछ। प्रधानमन्त्री पनि मानिरहनुपर्ने र उसैलाई भ्रष्टाचार आरोपी करार गरेर बस्नुपर्ने नेपालीको दिन जाने थिए। फाइदाको पक्षबाट हेर्दा देशभरका जनताले छान्ने भएकाले योग्य व्यक्ति सत्तामा आउने र पाँचै वर्ष सरकार चल्ने भएकाले अस्थिरताको अन्त्य हुने, संसद बाहिरबाट योग्य र विषयविज्ञ मन्त्री छानिने, उनीहरूले राम्रो काम गर्ने सम्भावना रहन्छ। अब लागौँ बेफाइदातर्फ। 3 करोड जनसङ्ख्या भएको नेपालमा प्रत्यक्ष निर्वाचन प्रणाली उपयुक्त हुने भने देखिँदैन। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने शासन प्रणाली लागू गर्नु परेको खण्डमा अनेकौँ शर्त, आधार र संवैधानिक सीमा तोक्नुपर्ने देखिन्छ। उदाहरणका लागि, कुनै समयमा गोर्खाको लिगलिग कोर्टमा राजा छान्न दौड प्रतियोगिता हुन्थ्यो अरे। यसै शैलीमा देशको कार्यकारी प्रमुख राष्ट्रपति वा प्रधानमन्त्री छानिँदा क्षणिक हल्लाखल्ला गर्दै प्रचार गरी सस्ता नारा दिने बेकामे व्यक्ति पनि कार्यकारी प्रमुख पदमा पुग्ने खतरा रहन्छ। त्यसमाथि नेपालमा मौलाउँदै गएको लोकप्रियताको रोगले देशकै भविष्य भड्कालोमा पुग्ने जोखिम पनि रहन्छ। लोकप्रियता भएकै कारण मात्र सत्तामा पुगेको व्यक्तिले देश चलाउन कुनै पनि हालतमा सक्दैन, उल्टै देशको सार्वभौमिकता कमजोर बन्दै जान सक्छ, यो व्यवस्था निरङ्कुश बन्न सक्छ। त्यसमाथि संसदमा पनि प्रधानमन्त्री भएकै व्यक्तिको बहुमत हुन सकेन भने कानुन निर्माणमा थुप्रै अवरोध हुने खतरा पनि उत्तिकै हुन्छ। प्रणालीकै कारण देश बन्छ वा बर्बाद हुन्छ भन्ने दुवै धारणा आधारहीन। प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदैमा देश बन्छ र नहुँदैमा देश खत्तम हुन्छ भन्ने दुवै धारणा आधारहीन हुन्। तथ्यमै हेरौँ न, बेलायत, जापान, थाइल्यान्ड, अस्ट्रेलिया, चीन यी देशहरूले विकासको गतिमा छलाङ मारिरहेका छन् भन्ने बारे कसैले पनि विमति राख्दैन। राज संस्था कायम भएका देश पनि समृद्ध छन् भने एकात्मक शासन अपनाएका देश पनि विकासको गतिमा उत्तिकै प्रतिस्पर्धामा छन्। एकात्मक शासन अपनाएर पनि जापान, बेलायत, चीन जस्ता मुलुक अगाडि देखिएका छन्। नेपालले नै अपनाएको सङ्घीय लोकतान्त्रिक शासन प्रणाली नै हेरौँ न, अस्ट्रेलिया, बेल्जियम, क्यानाडा, जर्मनी, मलेसिया, संयुक्त अरब इमिरेट्स, अमेरिकामा यस्तै शासन छ। भलै नेपालको व्यवस्था बेलायतसँग अझ बढी मिल्छ, नेपाल बाहेक अरू देशहरूमा विकासको गति के छ भन्ने बारे त्यति लामो बहस आवश्यक नपर्ला। त्यसकारण शासकीय प्रणालीले मात्रै देश बन्छ र बर्बाद हुन्छ भन्ने दुवै धारणा अतिवादी हुन्। संविधानको प्रबन्ध, राजनीतिक दलहरूको संस्कृति, अभ्यास, सोच र कार्यशैली लगायतका कारणले देशको विकास र समृद्धिमा असर पार्ने हो। शासन व्यवस्था र संविधानमा मात्र कमजोरी देखाएर आफ्ना शैली नफेर्ने र प्रत्यक्ष निर्वाचित कार्यकारीको फगत राजनीतिक फण्डा अपनाउने नेताहरूले यो पसल बन्द गरेकै ठिक। लोकतन्त्र नेपालीको हितमा छ, तर कार्यपालिका र व्यवस्थापिका सबै नेताको मुठीमा कसिने प्रवृत्तिले देश बिग्रेको हो। यदि निर्वाचित कार्यकारी हुँदैमा वा नहुँदैमा फरक नपर्ने हो भने डाक्टर बाबुराम भट्टराई जस्ता नेताहरू यस्तै प्रणाली ल्याउन किन मरिहत्ते गर्छन् त? यसमा लुकेको स्वार्थ के छ? आउनुहोस् जानौँ। काङ्ग्रेसको एकपक्षीय संसदबाट नै प्रधानमन्त्री चुन्ने व्यवस्थाको पक्षमा भए पनि गगन थापा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीकै पक्षमा छन्। पत्रकारिता छोडेर वैकल्पिक शक्ति हुँ भन्दै राजनीतिमा आएका रवि पनि गगनकै स्वरमा स्वर मिलाउँछन्। के यिनीहरूले साँच्चै देश र जनताका लागि यस्तो स्वरूपको बारेमा वकालत गरेका हुन् त? तपाईँहरूलाई के लाग्छ? होइन, 10 वर्ष जनयुद्धबाट हतियार राखेर माओवादी शान्ति सम्झौतामा आउँदा देशभर नै प्रचण्डको खुबै रापताप थियो। खैर, अहिले प्रचण्ड गुमनाम जस्तै हुने अवस्थामा छन्, त्यो बेग्लै कुरा। त्यसबेला प्रचण्डलाई लागेको थियो कि प्रत्यक्ष निर्वाचनमा गयो भने आफूलाई राष्ट्रपतिमा जनताले पक्कै पनि जिताउँछन्। त्यस्तै राजतन्त्र ढाल्नका लागि चर्को भाषण ठोकेर आन्दोलनमा होमिएका गगन पनि त्यसबेला चर्चित पात्र थिए। त्यही भएर उनी पनि प्रत्यक्ष निर्वाचित स्वरूपमा जानुपर्छ भन्ने पक्षमा उभिए। यता पत्रकारितामा हुँदा लोकप्रियता कमाएर चितवनबाट 2 पटक भारी मतले विजयी भएका रविले सबैभन्दा बढी भोटले जितेको भन्दै धाक लगाउँदै हिँड्छन्। त्यो अस्वाभाविक पनि होइन। यी सबै पात्रहरूलाई एक समय लाग्यो कि मनै सबै त हुँ र जनताले पत्याउँछन्। त्यही भएर प्रचण्ड, बाबुराम, गगन, रवि, सिके राउत लगायतका कतिपय नेताहरू बेला बखतमा प्रत्यक्ष निर्वाचित शासकीय स्वरूपमा जानुपर्छ भनिरहन्छन्। एकपटक सरसर्ती नेपालको शासकीय इतिहास बुझौँ, त्यसपछि निष्कर्ष निकाल्न सजिलो हुन्छ। विक्रम सम्बत 1903 सुरु भएको जहानिया राणा शासन 2007 सालमा काङ्ग्रेसले फाल्यो।
राणा शासनमा राणा प्रधानमन्त्रीका भाइमा पद सर्दै जाने नियम थियो। देशका मुख्य मुख्य शक्तिशाली पदहरूमा पनि राणा खानदानका नै मानिसहरू नियुक्त हुन्थे। आधारभूत मौलिक अधिकार हुँदैनथ्यो। राणाले जे बोले पनि कानुन सरह लागू हुन्थ्यो। अति निरङ्कुश शासन थियो। 2007 सालको क्रान्तिपछि प्रजातन्त्र आयो। राणाहरूको वंशीय तन्त्र होइन कि प्रजा अर्थात् जनताकै तन्त्रमा शासन चल्छ भन्ने उद्घोष गरियो। तर संवैधानिक राजतन्त्रात्मक शासन थियो। प्रधानमन्त्री सरकारको प्रमुख कार्यकारी अधिकारी हुन्थे। तर प्रधानमन्त्रीको शक्ति र प्रभाव राजा र राजदरबारको इच्छामा निर्भर रहन्थ्यो। राजा संवैधानिक राजतन्त्रको प्रमुख र राष्ट्रप्रमुख थिए र प्रधानमन्त्रीलाई नियुक्त गर्ने अधिकार पनि राजाकै हातमा हुन्थ्यो। राजा आफैले डाडु पनि चलाउँथ्यो। अर्थात् बुझ्ने भाषामा भन्दा महत्त्वपूर्ण राजनीतिक शक्तिहरू कायम गर्न र आवश्यक परेमा संसद विघटन गर्न कसैलाई सोधिरहनु पर्दैनथ्यो। देशमा प्रजातान्त्रिक शासन नै लागू हुने हो भने एक दिन शाहवंशको अस्तित्व र विलय हुने डरमा राजा महेन्द्र पुग्छन् र देशको शासन सत्ता आफ्नो मुठीमा ल्याउँदै 2017 पुस 1 गते निरङ्कुश पञ्चायती व्यवस्थाको सुरुवात गर्छन्। त्यसपछि राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाउँदै जनताका अधिकार खोसिन्छन्। देशमा राजाको मनपरी अति भएपछि राजनीतिक दल र आम नागरिक जागे र 2046 आन्दोलन जन्मियो। परिणामस्वरूप चैत्र 26 गते प्रजातन्त्रको पुनर्बहाली भयो। तर फेरि 2061 तत्कालीन राजा ज्ञानेन्द्रले कु गर्दै जनताका अधिकार खोसेपछि 2062-63 आन्दोलन चर्कियो र 140 वर्ष लामो संवैधानिक राजतन्त्रको अन्त्य हुँदै देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था लागू भयो। अहिले देशको सार्वभौमिकता जनतामा निहित बनिएको छ। जनप्रतिनिधि छान्ने अधिकार पनि जनतालाई नै छ। जनताकै छोराछोरी राष्ट्रपति प्रधानमन्त्री पनि बनेका छन्। तर नयाँ संविधान बनेपछिको अस्थिरता, महिनै पछि सरकार परिवर्तन, गठबन्धन र गुटबन्दीको राजनीति र निरन्तरको सत्ता सङ्घर्षले विकासमा बाधा परेको त छ नै। अहिलेसम्म प्रयोगशाला जस्तै बनेको नेपाललाई फेरि पनि नयाँ नयाँ प्रणालीका नाममा प्रयोगशालामै सीमित पारिँदैछ। यसमा भन्नु यति मात्रै छ कि कुनै देशको सिको गरेर हामीले व्यवस्था वा प्रणालीको अभ्यास गर्ने कि हाम्रो माटो सुहाउँदो गर्ने। कतै यस्तै विषयको तालमेल नमिल्दा हामी असफल भइरहेका त छैनौँ। अर्थात् हामीले बेलायतको जस्तै संसदीय व्यवस्था अवलम्बन गरेको भनिरहँदा बेलायत जस्तो विकासमा किन फड्को मार्न सकेनौँ, अथवा बेलायत जस्तो स्थिरता किन छैन, बेलायत जस्तो राजनीतिक संस्कार किन छैन। यसकारण कुनै पनि देशको सिको गर्दा त्यो हाम्रा लागि पुराका पुरा गलत वा पुराका पुरा सही कहिल्यै पनि हुन सक्दैन। र हाम्रो मौलिकता बिर्सिँदा कतै देश प्रयोगशालाकै लागि मात्रै ठिक्क त भइरहेको छैन। समीक्षा गर्ने कि र अन्त्यमा के नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी सम्भव छ त? 2079 स्थानीय तह निर्वाचनमा बालिन शाह, गोपाल हमाल, हर्क साम्पाङ लगायतका देशका प्रमुख सहरको मेयर बनेपछि जनतामा एक खालको सकारात्मक सन्देश दिइरहेका छन्। उनीहरूलाई देशको नेतृत्व नै दिनका लागि जनताको हातमा शक्ति छैन र ती नेताको हातमा सङ्गठन। यसै कारण यी पात्रहरूमध्ये कसैलाई पनि जनता चाहेर पनि यही अवस्थामा कार्यकारी भूमिकामा हेर्न सक्दैनन्। 2064 सालमै फेरि फर्क्यौँ न, त्यसबेला प्रचण्ड शक्तिशाली भएकै कारण काङ्ग्रेस एमाले प्रत्यक्ष निर्वाचित कार्यकारीका लागि तयार भएनन्। हुन त प्रचण्डको असली रूप अहिले जनताले देखिसके, तर त्यो बेलाको प्रचण्डको राप्तप अर्कै थियो र अहिलेका ठुला दल पनि त्यसबेला डराउँथे र अहिले पनि अवस्था त्यही हो। प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था आइहाले पुराना नेता बढारिन्छन्। उनीहरूको खुद्रै राजनीतिक सटर बन्द हुन्छ किनभने एमाले काङ्ग्रेसलाई अब नयाँ जन्मिने सयौँ बालेनहरूको डर छ। यस्तो व्यवस्था लागू गर्न प्रमुख दुई दल काङ्ग्रेस र एमाले तयार हुनु पर्यो। संविधानमै संशोधन हुनु पर्यो, जुन कदापि सम्भव छैन। यदि तयार भइहालेछन् भने संसारको आठौँ आश्चर्य यही हुनेछ किनभने महानगरमा राम्रो काम गरेको देख्न नसक्नेहरूले देश बनाएको हेर्न कसरी सक्लान् र